Inner join clause link two or more table by a relationship between two columns. Whenever you use the inner clause, you normally think about the intersection. It is much easier to understand the inner join concept through a simple example. Your screen आइरहेछ? Hello? आइरहेछ सर, So यसमा चाहिँ दुईटा टेबलमा हैन, दुईटा टेबलको इनर जोइनले के गर्छ भने दुईटा टेबलको बीचको जुन कमन पार्ट छ हैन, दुवैमा जे कमन छ त्यो चाहिँ निकाल्छ. फर एक्जाम्पल एउटा टेबलमा 1 2 3 4 छ, अर्को टेबलमा 3 4 5 6 छ भन्ने यो दुवै ल आफै कसरी चलाउन आयो. दुवै टेबलमा जे कमन छ त्यो चाहिँ हामीले डाटा दिन्छ चाहिँ हैन. सो यसको जनरल सिन्टेक्स चाहिँ सेलेक्ट टेबलको यो फर्स्ट टेबलको डट फिल्ड नेम र सेकेन्ड फ्रम ए इनर जोइन बी अन बी टेबलको चाहिँ कुन कमन फिल्ड छ त्यो चाहिँ हामीले इक्वल टु मा हाल्दाखेरि दुवै टेबल रिलेसनशिप क्रिएट हुन्छ. जनरली चाहिँ फरेन की भएको फिल्डहरु चाहिँ राखिन्छ यसमा हैन. जस्तै फर एक्जाम्पल हामीले यहाँ हेर्यो भने यो इम्प्लोइ टेबल छ, यो डिपार्टमेन्ट टेबल छ हैन. डिपार्टमेन्ट टेबलको डिपार्टमेन्ट आईडी इम्प्लोइ टेबलमा चाहिँ फरेन की छ यहाँ. सो एउटा डिपार्टमेन्टमा धेरै इम्प्लोइ छ भन्ने देखिन्छ. सो कुन इम्प्लोइ कुन डिपार्टमेन्टमा कुन इम्प्लोइहरु छ हैन, त्यो यदि मलाई निकाल्नु पर्यो भने हामी के गर्छौं भने यो दुवै टेबललाई इनर जोइन गर्छौं र डिपार्टमेन्ट इम्प्लोइ टेबलको डिपार्टमेन्ट आईडी इक्वल टु डिपार्टमेन्ट टेबलको इम्प्लोइ आईडी हामीले कन्डिसन हाल्यो भने कुन इम्प्लोइ कुन डिपार्टमेन्टमा छ भन्ने कुरा हामीलाई थाहा हुन्छ. यसको लागि हामीले यहाँ क्वेरी लेख्नु पर्यो भने select department ID, department name from departments, where department ID in 1 2 3 गरेर इन क्लोज लगायो भने यो 1 2 3 डिपार्टमेन्टमा काम गर्ने मान्छे मात्रै आउँछ. तर हामीलाई थाहा छैन कि कुन डिपार्टमेन्टको नाम. तर दुईटा टेबललाई हामीले जोइन गरेर इनर जोइन गरेर यही काम चाहिँ select first name last name employee dot department ID department dot department ID department name from employee inner join department on department dot department ID is equal to employee dot department ID where employee ID in 1 2 3 यसरी गरे पनि 1 2 3 डिपार्टमेन्टको मात्रै डिपार्टमेन्ट नेम चाहिँ, किन हामीसँग इम्प्लोइ टेबलमा इम्प्लोइको नाम छ हैन, र डिपार्टमेन्ट टेबलमा चाहिँ डिपार्टमेन्टको नाम छ. तर हामीलाई आउटपुट चाहिँ दुवै टेबलबाट चाहियो. यो कन्डिसनमा चाहिँ एउटा टेबलबाट क्वेरी गरेर आउँदैन, हामीले दुवै टेबलबाट क्वेरी गर्नुपर्छ र यसरी चाहिँ दुवै टेबलबाट क्वेरी गरेर इनर जोइन लगाएर यस्तो चाहिँ यसलाई इनर जोइन भन्छ हैन. यसलाई इनर जोइन लगाएर हामीले कहिले हेर्नु भने वर्क एकछिन खुल्दै गर्छ त्यो तलसम्म हेर्दै गरौँ. र यसमा चाहिँ हामीले यहाँबाट पनि हेर्न सक्छौं हैन. यो डिपार्टमेन्ट आईडी हाम्रो चाहिँ इम्प्लोइको डिपार्टमेन्ट आईडी डिपार्टमेन्टको डिपार्टमेन्ट आईडीमा कमन भएको यो सबै चाहिँ एडमिनिस्ट्रेसन डिपार्टमेन्टहरु चाहिँ र इम्प्लोइको नाम चाहिँ एक साथ चाहिँ डिस्प्ले भएछ. यो चाहिँ किन भएको छ भने यो इनर जोइन भनेको
केमा इनर जोइन गरेछ त डिपार्टमेन्ट टेबल र इम्प्लोइ टेबलको बीचमा जोइनिङ गरेछ कन्डिसन के छ त दुवैमा कमन फिल्ड जुन छ त्यसमा दुवैमा कमन फिल्ड भएको कुन डिपार्टमेन्ट र कुन इम्प्लोइ काम गर्छ भन्ने कुरा अटोमेटिक डिस्प्ले गर्छ सरको एक्जाम्पल हामीले यहाँ छ सो यो अहिलेसम्म हामीले दुईटा टेबलको मात्रै जोइन गरेको थियौँ हैन अब हामीले तीनटा टेबल जोइन गर्नु पर्यो भने के गर्न त्यो त्यसलाई प्र्याक्टिकली एकचोटि हेरौँ Select first name, last name, employee, department ID, department or department ID, department name from employee, inner join, department this. यदि यो कन्डिसन हटाइदियो भने यो कन्डिसन राख्यो भने यो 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 डिपार्टमेन्टहरुको नाम मात्रै आउँछ हैन अब यदि मैले चाहिँ सर तपाईको स्क्रिन नै देखाएको छैन हजुर तपाईको स्क्रिन नै शेयर भएन के स्क्रिन शेयर थियो त कहाँ गयो भर्खरै हराएको के अब आयो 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 ओके सो यहाँ हामीले यहाँ हेरौँ भने हामीले दुईटा टेबल जोइन गर्यौं हैन डिपार्टमेन्ट र इम्प्लोइ टेबल जोइन गर्यौं र यदि मैले यहाँबाट अहिले चाहिँ यो 1 2 3 डिपार्टमेन्टको नाम डिपार्टमेन्ट आइडी 1 2 3 को मात्रै आइरहेछ तर यदि मैले यसलाई उडाइदियो भने भयभरिको आउँछ अब भयभरिको कुन डिपार्टमेन्टमा कुन मान्छे छ मजाले आइरहेछ किनभने तिमीले यहाँ हेर्न सक्छौ अब हाम्रो यहाँ टेबलको स्ट्रक्चरमा के थियो भने एका ठाउँमा डिपार्टमेन्ट थियो हैन अर्को ठाउँमा इम्प्लोइ थियो के सो दुईटा ठाउँको डाटा चाहिँ जोडेर आयो त्यसै गरेर यदि हामीलाई तीन ठाउँको डाटा चाहियो जब पनि चाहियो डिपार्टमेन्ट पनि चाहियो इम्प्लोइ पनि चाहियो इम्प्लोइ डिपार्टमेन्ट र जब तीनटै चाहियो भने तीनटै चाहियो भने पनि हामी निकाल्न सक्छौं त्यसलाई ट्रिपल जोइन भन्छ हैन सो ट्रिपल जोइन कसरी गर्ने हो भने यहाँ हामीसँग जब यहाँ तिमीले रिलेसनशिप पेलाई हेर्नु पर्यो इम्प्लोइ डिपार्टमेन्ट र जबको बीचमा सो जब आइडी चाहिँ हाम्रो यहाँ जब आइडी छ हैन यो फरेन की छ यहाँ इम्प्लोइमा र डिपार्टमेन्ट टेबलबाट डिपार्टमेन्ट आइडी चाहिँ फरेन की छ भन्दाखेरि यो इम्प्लोइ टेबलमा दुईटा टेबलबाट फरेन की छ एउटा डिपार्टमेन्टबाट एउटा जबबाट दुई ठाउँबाट रिलेसनशिप छ हैन अब डाटा चाहिँ जबको आइडी को नेमहरु यता छ डिपार्टमेन्टको नाम यता छ अब यो तीनटै जोइन गरेर ल्याउनु पर्यो हामीले त्यसको लागि पनि हामीले ल्याउन सक्छ हामीले के गर्छ भने सेलेक्ट फर्स्ट नेम लास्ट नेम जब टाइटल डिपार्टमेन्ट नेम फ्रम इम्प्लोइ एउटा टेबलबाट ल्यायो र इनर जोइन डिपार्टमेन्ट डट डिपार्टमेन्ट आइडी यो गर्ने एन्ड इनर जोइन जब्स डट जब्स आइडी यो बीचमा चाहिँ जुन जे लेखिरहेछ यो डी लेखिरहेछ यो ई लेखिरहेछ यिनीहरु चाहिँ आलियाजहरु हो यो टेबलको आलियाज दिया नाम किनभने दुवै टेबलमा कमन फिल्ड भएकोले कुन टेबलबाट कुन फिल्ड लिने भनेर त्यो क्लियर गर्नको लागि कि टेबलको फुल चाहिँ नाम दिनु पर्यो फुल नाम दियो भने धेरै टाइप गर्नुपर्छ हैन त्यसै कारणले उले के गर्छ भने आलियाज युज गरेछ है आलियाज युज गरेर अनि क्वेरी गर्यो भने पनि हुन्छ र आलियाज युज गर्नु नै राम्रो बानी हो किनभने
अलियासले के गर्छ भने तिम्रो एक्जिक्युसन अलिकति फास्ट गर्छ। यहाँ एकैचोटि चाहिँ टेबलमा डाटा चाहिँ छडेर बसेको छ हैन, तर डाटा चाहिँ हामीले हेर्दाखेरि हामीले फर्स्ट नेम लास्ट नेम जब आइडी डिपार्टमेन्ट हाम्रो एक ठाउँमा आयो के। हामीले योभन्दा पहिला जुन हामीले पढेर आएको थियौँ नर्मलाइजेसनहरू, सो हामीले युजरले हामीलाई यस्तो किसिमको आउटपुट माग्छ हैन, कुन मान्छे कुन जबमा कहाँ कुन डिपार्टमेन्टमा काम गरिरहेछ भनेर। तर हामीले के गर्छौँ भने यसलाई चाहिँ ब्रेक गर्छौँ, टेबललाई ब्रेक गरेर डिपार्टमेन्टको छुट्टै, इम्प्लोइको छुट्टै, जब आइडीको छुट्टै अलग अलग टेबल बनाउँछौँ हैन, र त्यसमा रिलेसनसिप फरन की डिफाइन गर्छ र यसरी चाहिँ। तर क्वेरी गर्दाखेरि हामीले एकसाथ क्वेरी गरेर ल्याउन सक्यौँ के। सो यो तिम्रो फाइदा हो यसको, यो जोइनको। सो अहिलेको यो चाहिँ स्लाइडमा हामीले इनर जोइन पढ्यौँ हैन। अब चाहिँ हामीले लेफ्ट आउटर जोइन, राइट आउटर जोइन पढ्छौँ हैन। त्यसमा के हुन्छ भने यसमा त मिलेको डाटा मात्रै आउँछ, र त्यो जोइनहरुमा नमिलेको डाटा पनि ल्याउनु पर्यो, मिलेको पनि ल्याउनु पर्यो, नमिलेको पनि ल्याउनु पर्यो। लेफ्ट टेबलबाट ल्याउने कि राइट टेबलबाट ल्याउने, त्यसको लागि हामीले अर्को चाहिँ आइडिया छ, त्यसको नाम चाहिँ लेफ्ट जोइन भन्छ त्यसलाई हैन। लेफ्ट आउटर जोइन, राइट आउटर जोइन अनि फुल आउटर जोइन है। यो माइएसक्यूएल मा चाहिँ फुल आउटर जोइन नहुँदो रहेछ हैन, अहिले म भन्छु। सो हामीले लेफ्ट आउटर जोइन भनेको के हो त? So left outer join, however, return all the row from the left table, whether or not there is matching in the row in the right table. Suppose we have two table A and B. The table A has 4 rows, 1, 2, 3, 4, and the table B has 4 rows, 3, 4, 5, and 6. So when you join the table A with B, all the rows in the table A, left table, are included in the result, set whether there is a matching row in the table B or not. So हामीले लेफ्ट जोइन गर्यो भने ए कोसँग लेफ्ट गर्ने हो हैन, जुनसँग लेफ्ट गर्ने हो त्यो टेबलको सबै डाटा आउँछ। मिलेको डाटा त एक कपी आइहाल्छ, नमिलेको पनि आउँछ है। त्यसको लागि हामीले लेफ्ट जोइन चाहिँ युज गर्छ। लेफ्ट जोइन बी भनेको छ, जस्तै बी लेफ्ट जोइन बी गर्यो भने बी मा के छ, 3 छ, 4 छ, 5 छ, 6 छ, यसमा 1 2 3 4 छ। सो यस्तो दुवैमा कमन के छ, त्यो एक कपी आउँछ र जुन चाहिँ छैन त्यो पनि आउँछ। सो यसमा हेर्दाखेरि 1 2 3 4 आछ, 1 2 3 4 यो ए टेबलको सबै आछ। यसमा 4 चाहिँ यहाँ थियो, एउटा 4 चाहिँ बी मा पनि थियो, 3 मा पनि थियो। यो एक कपी त आइ नै हाल्छ हैन, र बाँकी उसको जे छ त्यो सबै मिलाएर 5 6 थियो, 5 6 छोडिदियो, बाँकी सबै आयो। अब राइट जोइन गर्यो भने लेफ्ट जोइन गएछ, राइट जोइन गरेको भए यो 5 6 आउँथ्यो। सो यसको चाहिँ तरिका के छ भने सेलेक्ट ए डट फ्रम ए लेफ्ट जोइन बी एन्ड कुन टेबल कुन फिल्ड कमन छ त्यो चाहिँ जोइन गर्ने। त्यो फिल्ड कमन भए पनि म्याच गरेको पनि आउँछ, नम्याच गरेको पनि आउँछ। जस्तै लेफ्ट जोइन अन द टेबल एक्जाम्पल, लेट्स टेक लुक एट द कन्ट्री एन्ड लोकेसन टेबल। कन्ट्री आइडी र लोकेसन आइडी मा कन्ट्री आइडी फरन की छ, कन्ट्रीको नाम चाहियो, चाहे त्यो लोकेसन र कन्ट्रीको नाम चाहियो, चाहे त्यो कन्ट्री कुनै लोकेसनमा परोस् या नपरोस्। अब त्यसरी चाहिँ निकाल्नु पर्यो भने हामीले सेलेक्ट कन्ट्री आइडी कन्ट्री नेम फ्रम कन्ट्री वेयर कन्ट्री आइडी इन दिस। यो गर्यो भने युएस युके र सिएनएन को यिनीहरू चाहिँ डाटाहरु आउने नै भयो। यो त म्याच गरेको आयो। म्याच नगरेको ल्याउनु पर्यो भने द फ्लोइङ क्वेरी रिट्रिभ द लोकेसन लोकेटेड इन द युएस युके एन्ड चाइना। यो पनि इन हो हैन, इन यो त कुनै मतलब हैन, यो पहिला के गर्दै आएको। लेफ्ट आउटर जोइन ले के गर्छ भने जस्तै सेलेक्ट कन्ट्री नेम कन्ट्री आइडी
लोकेसन डट कन्ट्री आइडी, लोकेसन डट स्ट्रिट, लोकेसन डट सिटी फ्रम कन्ट्री सी, लेफ्ट जोइन लोकेसन। अब यसमा चाहिँ यो लोकेसन CNN मा भ्यालुै छैन तैपनि त्यो चाहिँ कन्ट्री आइडी चाहिँ देखाइरहेछ, नभएको पनि देखायो क्या हैन। सो यसै चाहिँ हामीले त्यसको लागि हामीले के लेख्नुपर्छ, लेफ्ट जोइन लेख्नुपर्छ। लेफ्ट जोइन लेख्नु र लेफ्ट आउटर जोइन लेख्नु एउटै कुरा। हामीले आउटर लेखे पनि नलेखे पनि यसले लेफ्ट आउटर जोइन नै बुझ्छ। लेफ्ट आउटर जोइन चाहिँ त्यो इनर जोइन जस्तै हो, तर यसमा के हो भने लेफ्ट जुन टेबलमा लेफ्ट जोइन गर्छ त्यो टेबल सबै डाटा आउँछ के, राइटसँग म्याच गरेको पनि म्याच नगरेको पनि। यसरी चाहिँ हामीले गऱ्यो भने हामीसँग सबै आउँछ बराबर, यहाँ र यहाँ। चाइनाको कन्ट्री आइडी CN छ, तर यसको लोकेसन छैन, यसको हाम्रो डाटामा के लोकेसन देखाएको छैन, तैपनि आयो हैन। कन्ट्री टेबलबाट सबै आयो, यो कन्ट्रीको चाइनाको लोकेसन देखाएको छैन, तैपनि आयो। अब हामीले यदि यो हेयर कलर हटाइदियो भने यो कन्ट्रीको होइन कि बराबर यो कन्ट्रीको नाम आउँछ, चाहे लोकेसन होस् चाहे हेर यिनीहरूको बिचमा डाटा छैन नि, डाटा नभए पनि नल भए पनि यसको लोकेसन, यिनीहरूको लोकेसन छैन, लोकेसन नभए पनि आउँछ। यसरी चाहिँ हामीले कहिलेकाहीँ राइट टेबल डाटा राइटसँग म्याच गरेर डाटा पनि नम्याच गरेर डाटा लेफ्टमा चाहियो भने हामी लेफ्ट आउटर जोइन लेख्छ भने, राइट आउटर जोइन यसरी लेफ्टको ठाउँमा राइट लेखिदियो भने, राइट गरिदियो भने लेफ्टमा भएको राइटमा भएको सबै डाटा ल्याउँछ, भन्दाखेरि चाहे लेफ्टमा होस् चाहे नहोस्। ठिक यसको उल्टा हो है। सो लेफ्ट राइट भनेको यति हो हैन। अब हामीले विचार गर्नु पर्यो कुन टेबलको डाटा सबै चाहियो, त्यसैमा लेफ्ट लगाउने अथवा त्यसैमा राइट लगाउने। तरिका चाहिँ यो यहाँ हामीले याद गर्नुपर्ने कुरा यति मात्रै हो। कन्डिसन जहाँ दिँदाखेरि हैन। सो यो चाहिँ तिम्रो लेफ्ट आउटर जोइन र राइट आउटर जोइन। अब अर्को चाहिँ जोइन हो हैन। अब लेफ्ट जोइन इन 3 टेबल्स हामी 3टा टेबलमा पनि गर्न सक्छौं हैन। अहिले गरे जस्तै यसको लागि पनि त्यही हो, लेफ्ट गर्ने अनि सबै टेबलको नाम दिने। जस्तै यहाँ छ हामीसँग 3टा टेबल छ हैन, 3टै टेबलमा लेफ्ट जोइन गर्नु पर्यो भने एउटा टेबलबाट क्वेरी गर्ने अनि त्यसपछि लेफ्ट जोइन लेखेर दुईटा टेबलको कन्डिसन लेख्ने। जस्तै यहाँ छ रिजनको डाटा निकाल्यो अनि लेफ्ट जोइन अन कन्ट्री डट रिजन अनि लेफ्ट जोइन अन लोकेसन डट कन्ट्री आइडी, यो गर्यो भने यसले म्याच गरेको पनि ल्याउँछ, म्याच नगरेको पनि ल्याउँछ। यसमा चाहिँ स्ट्रिट एड्रेस नभएको भए पनि एसियाको चाइना भनेको स्ट्रिट एड्रेस छैन, तैपनि डाटा आइरहेछ। यसै हामी 3टा टेबल 4टा टेबल जतिवटा टेबल पनि जोइन गर्न मिल्छ। लेफ्ट जोइन धेरै इम्पोर्टेन्ट छ यो, रिपोर्ट निकाल्दाखेरि हामीलाई चाहिन्छ यस्तो। सो युजरले तिमीसँग यस्तो रिपोर्ट माग्छ के हैन, कुन रिजनमा कुन कन्ट्रीमा कुन स्टेटमा कुन सिटी छ भनेर हैन। तर डाटाहरू छडेर बसेको छ 3टा टेबलमा, यसरी बसेको छ हैन। अनि हामीले पहिला पत्ता लगाउनु पर्छ कि रिलेसनशिप कहाँ छ। त्यसो हेर्दाखेरि यहाँ लोकेसनको कन्ट्री आइडी सँग छ हैन, अनि फेरि यो रिजनको पनि के छ, रिजन आइडी पनि यो कन्ट्री रिजन आइडी यहाँ रहेछ हो, यहाँ फरक यसमा कन्ट्रीमा। एउटा टेबल दुईटा टेबल 3टा टेबलसँग यसको यससँग रिलेसन रहेछ। सो हामीले यो अब के गर्ने, अब कुन टेबलको सबै डाटा चाहियो त्यसलाई पहिला लेख्ने अनि वास्तवमा त्यसपछि लेफ्ट र राइट चाहिँ जोइन हामीले युज गरे हुन्छ। सो यो थियो त्यो लेफ्ट आउटर जोइन हैन। राइट पनि यस्तै हुन्छ, लेफ्टको ठाउँमा राइट लेखेपछि भइहाल्छ। अब यो फुल आउटर जोइन भनेको छ हैन,
फुल आउटर जोइन भनेको तिम्रो दुवै टेबलमा मिलेको पनि नमिलेको, तर यो चाहिँ भन्न चाहिँ भनिदिन्छु हैन थ्योरेटिकली, तर यो चाहिँ विभिन्न कारणले गर्दा यो चाहिँ तिम्रो MySQL ले सपोर्ट गर्दैन। यसको लागि हामीले के गर्छ भने यो फुल आउटर जोइन भनेको ओराकलहरुले सपोर्ट गर्छ हैन, MySQL ले गर्दैन। यसले के गर्छ भने दुवै टेबलमा म्याच गरेको पनि म्याच नगरेको पनि निकाल्छ के यो धेरै यो कहिले काहीँ मात्रै काम लाग्ने भएकोले यो चाहिँ युज गर्दैन मान्छेले। क्रिएट टेबल फ्रुट, क्रिएट टेबल बास्केट हैन। अनि अब यस्तो भ्यालुहरु हाल्यो। अब दुवै टेबलमा भएको फ्रुट र टेबल र बास्केटमा भएको टेबलहरुको डेटा हामीलाई चाहियो, चाहे त्यसमा होस् चाहे नहोस्। हामीले यो चाहिँ फुल आउटर जोइन बास्केट अन बास्केट डट बास्केट आइडी इक्वल टु फ्रुट डट बास्केट आइडी यसरी चाहिँ लेख्यो भने आउँछ। तर अनफर्चुनेटली MySQL ले यो सपोर्ट गर्दैन। आउटपुट यस्तो आउँछ एप्पल अरेन्ज बनाना। सो यसको उपाय के हो भने यसको MySQL मा किन यो चाहिँ सपोर्ट गर्दैन भने यो अर्को तरिकाले निकाल्न मिल्छ। यो के गर्ने भने एउटा टेबलको लेफ्ट आउटर जोइन त्यसैको राइट आउटर जोइन गरेर युनियन गरिदिने के। युनियन गरिसकेपछि आउँछ। त्यसै कारणले गर्दा यो चाहिँ MySQL मा चाहिँ यो फुल आउटर जोइन भनेको चीज बनाएको छैन। तर यसलाई चाहिँ अर्को तरिकाले हामीले युनियन गरेर पहिला लेफ्ट आउटर जोइन गर्ने अनि युनियन राइट आउटर जोइन गर्ने, लेफ्ट राइट दुवै हाल्यो भने हैन। लेफ्ट र राइट दुवै जोइनको डाटा एक ठाउँमा चाहियो भने फुल आउटर जोइन चाहिँ यो ओराकल ले सपोर्ट गर्छ, पोस्टग्रेड ले गर्छ, MySQL ले गर्दैन। तर यो पनि जरुरी भएकोले भनिदिए है। अब अर्को तिम्रो डेटा भनेको अर्को चाहिँ हाम्रो इम्पोर्टेन्ट चीज भनेको सेल्फ आउटर जोइन। सेल्फ जोइन भनेको के हो भने आउटर जोइन सेल्फ जोइन भनेको के हो भने एउटै टेबलले आफैलाई आफै माथि रिलेसनशिप भएको पनि हुन सक्छ। जस्तै हामीले यहाँ हामीले इम्प्लोइ टेबलमा हेर्यो भने यो इम्प्लोइ टेबलमा यो म्यानेजर आइडी भनेको जुन चीज छ त्यो इम्प्लोइ आइडी नै हो, फरन की छ आफैमा। को कसको म्यानेजर भनेको यसले छुट्याउँछ। एउटै टेबल छ को कसको म्यानेजर गर्नु पर्यो भने यो म्यानेजर आइडी भनेको इम्प्लोइ आइडी फरन की छ यहाँ। अब यस्तो किसिमको टेबल यदि भयो त्यो ट्री स्ट्रक्चरमा टेबल छ के यो यसको दोस्त यो यसको दोस्त यो भनेर भए जस्तै के। यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ हायरार्किकल डाटाबेसको लागि काम गरिन्छ हैन। यसको लागि हामीले के गर्नुपर्छ भने एउटै टेबल डाटा राखिन्छ हैन। जस्तै यसमा म्यानेजर आइडी भनेको इम्प्लोइ आइडी नै हो हैन। त्यसलाई म्यानेजर कसको म्यानेजर नाम एकै ठाउँमा छ। So the manager ID column specifies the manager of the employee. The following statement join the employee table to self to query the information of who report to whom. भनेको अब कसले कसलाई रिपोर्ट गर्छ भन्ने कुरा। यसमा एउटा आइडिया के लगाउँछ भने यो यसको आइडिया के हो सेल्फ जोइनको भने select column 1 column 2 from table A inner join table B on B dot column 1 equal to A dot column B। यो भनेको एउटै टेबलको दुईटा अलियास दिने, एउटै टेबलको दुईटा नाम दिने के। जस्तै फर एक्जाम्पल यहाँ select E dot first name E dot last name as employee, M dot first name M dot last manager। तर from employee E inner join employee E M यो भनेको यहाँ इम्प्लोइ टेबलको नाम के छ E छ, यहाँ इम्प्लोइ टेबल के छ नाम M छ। एउटै टेबलको दुईटा नाम छ के। आलियासले गर्दाखेरि हामी जोइन गर्न पाएका सेल्फ जोइन। अनि दुवैमा कमन के छ त इम्प्लोइ को इम्प्लोइ आइडी अनि M को म्यानेजर आइडी। तर जो पनि इम्प्लोइ के टेबल फिल्ड हो। तर यसले के बुझ्यो भने M डट इम्प्लोइ आइडी इक्वल टु E डट म्यानेजर आइडी भनेको म्यानेजर आइडी र इम्प्लोइ आइडी एउटै कुरा हो भन्ने बुझिन्छ। यहाँ कमन छ। यो भनेको सेल्फ जोइन। यो चाहिँ यसरी चाहिँ हामीले एउटै टेबलबाट पनि टेबल चाहिँ हियरार्किकल फर्मेटमा डाटा राख्न सक्छ हामी र यसलाई क्वेरी गर्न सक्छ। जस्तै फर एक्जाम्पल तिमीले फेसबुकको फ्रेन्डहरु राख्दाखेरि को कसको फ्रेन्ड हो भन्ने कुरा त्यसको चाहिँ प्रोफाइलमा चाहिँ राखेको हुन्छ हैन। त्यो भनेको हियरार्किकल तरिकाले राखेको हुन्छ। Select E dot first name E dot last name as employee E dot first name E dot M dot name from employee in the join employee this
त नाम पो आउँछ त गुड ठिकै छ त यो 0 किनमा लाग्यो गुड बोलाइसक्यो के भयो फर्स्ट नेम ई डट लास्ट नेम एज एम्प्लॉय एम डट फर्स्ट नेम और लास्ट नेम एकैछिन है के बोला पो लाग्यो फेरि बोलाइसक्यो रहेछ खत्तम रहेछ घरिघरि नाटक गर्छ ई डट फर्स्ट नेम एक कन्कटेशनले काम नगरे है क्या ई डट फर्स्ट नेम ई डट लास्ट नेम ले कन्काटले कामै गरेन मोरले हैन सो यो चाहिँ त्यो कन्कटेसनले कन्काट अपरेटरले काम नगरेको रहेछ के यहाँ है फेरि कतिको नाटक हुन्छ यहाँ यो कन्कटेसनै काम गरिरहेछ कन्कटेसन गर्नुपर्ने यो मोरले त गर्नुपर्ने हो काम यसले यो कामै गर्दैन यही बगहरू छ कि यसमा 0 बनाइदिन्छ यो बक्स छ कि यसमा है आफ्नो हुँदैन यस्तोमा केही फरक पर्दैन समस्या होला ठिक छ बुझिरहेछ यो हेलो कोही बोल्दैन हेलो हेलो बुझिरहेको छु यहाँ हेर यहाँ प्रब्लम छ है यो माइएसक्यूएलमा त्यहाँ तिम्रो कन्काटेसन अपरेटर मोर अपरेटरले कामै गरेको त्यसको इन्टरप्रिटेसनै गर्न सकेन क्या त्यसले 0 बनाइदिरहेछ मान्छेले बौला बनाउँछ ल ठिक छ यस्तै कम्युनिटी भर्सनमा यही समस्याहरू छ क्या के समस्या आउँछ थाहा है तर काम गर्छ यो आउनुपर्ने यस्तो हो कि एक ठाउँमा जुटेर
त्यो बगले गर्दा त्यो आउँदैन। सो यो चाहिँ हाम्रो त्यसै गरी हामीले चाहिँ लेफ्ट जोइन पनि गर्न सक्छौँ हैन। त्यो सेल्फ त्यो रिपोर्ट गरेको मान्छे पनि रिपोर्ट नगरेको मान्छे पनि चाहियो भने चाहिँ हामीले निकाल्न सक्छौँ के। यसैमा आफैमा जस्तै एउटै टेबल दुईटा टेबलमा हामीले मल्टिपल टेबलमा हामीले लेफ्ट जोइन गरे जस्तै सेम टेबलमा हामी लेफ्ट जोइन पनि गर्न सक्छौँ है। म्यानेजरै नभएको मान्छे पनि आयो जस्तै फर इक्जाम्पल यहाँ मलाई लाग्छ मोस्ट प्रोबेबली हैन यो किङको म्यानेजर नहोला हैन। स्टेभन किङको कुनै पनि म्यानेजर छैन हैन। स्टेभन किङ सबैको बाबु हो, त्यसै कारणले सबैको बस रहेछ स्टेभन किङ हैन। यसको कुनै म्यानेजर छैन। त्यो चाहिँ लेफ्ट आउटर जोइन गरेको कारणले गर्दा राइटमा चाहिँ म्यानेजर नभए पनि आयो क्या डेटा। सो सेल्फ जोइन भित्र पनि आउटर जोइन लगाउन सकिन्छ क्या है। लेफ्ट राइट दुवै लाग्छ। यो डेभिड एसन म्यानेजर छ, यसको यो म्यानेजर छ हैन। तर यो चाहिँ कसै कोही बाबु छैन यिनीहरूको। यो कसैको कोही पनि यसको बाबु छैन कि है। यहाँ यस्तो सबै आयो नि त राइट आउटर जोइन गर्दाखेरि। सो हामीले लेफ्ट राइट जुन लगाए पनि हुन्छ हैन। यहाँ एलईएफटी लेफ्ट गर्यो भने यसको मतलब के हो त यो चाहिँ मास्टर टेबल भयो हैन। स्टेफन किङ भनेको यो रिपोर्ट कसैलाई गर्दैन। ओके अनि राइट गर्यो भने राइट लेख्यो भने के आउँछ त यसको माथमा कोही पनि सके छैन भनेपछि यो के अरे फर्स्ट नेम म्यानेजर छ हैन। तर यसको मान्छे नै छैन। एउटा म्यानेजर मान्ने हो भने यो म्यानेजर यदि हो भने डेभिड विल्सनको कोही पनि चाइल्ड छैन भनेर बुझ्नु पर्यो। यो आफै चाइल्ड हो त कसको यसको चाइल्ड कहाँबाट आउँछ। तर कोही कोहीको हुन्छ, कोही कोहीको छ। जस्तै यो इम्प्लोइ पनि छ म्यानेजर पनि छ। जस्तै यो डेनियल फर्स्ट भनेको यो चाहिँ यसको म्यानेजर है। यसको माथमा यो मान्छे बस देखायो। यसरी चाहिँ हामीले एउटै टेबलबाट पनि जोइन गर्न सक्छौँ है। सो टोटल मिलाएर जोइनिङ भनेको यति नै हो हैन। यो भन्दा बढी जोइन हुँदैन एसक्यूएलमा। सो यति जानिसकेपछि अब हामीले कुनै पनि टेबलबाट हैन अहिलेसम्मको स्टडीबाट हामीले के भयो भने हामीले इनर जोइन हेर्यो, लेफ्ट आउटर जोइन, राइट आउटर जोइन, फुल आउटर जोइन र सेल्फ जोइन। यो पाँचवटा जोइनबाट हामीले के गर्न सक्छौँ भने कन्फिडेन्स केमा पर्यो भने वी क्यान रिट्रिभ एनी डाटा फ्रम एनी टेबल। चाहे त्यो एउटा टेबलमा होस् चाहे पाँचवटा टेबलमा होस् हैन। चाहे म्याच खाएको होस् चाहे म्याच नखाएको होस्। यसरी चाहिँ हामीले डाटा निकाल्न सक्छौँ है। So this is all about the joining. ल केही छ भने भन। तिम्रो केही छ के क्वेशन छ भने भन। आज यति राख्नुपर्छ। त्यो प्र्याक्टिकल गरेर तिमीहरू पनि ट्राई गर हेर हैन। जुन डाटाबेसमा गरे पनि हुन्छ। माइएसक्यूएलमा, एमएस एसक्यूएलमा, ओरेकलमा, जेमा पोस्ट ग्रेडमा जुनमा गरे पनि हुन्छ। यो सबै डाटाबेसमा हुने यति नै। अरु केही छ डाउट छ केही?
है? केही छ छैन सर छैन भने हाजिरी गरौँ। एउटाले कन्ट्रोल ल्याउन। एउटाले कन्ट्रोल ल्याउ त। हेलो भयो हैन? हेलो माउस किन
भयो होइन भयो सर ल बन्द गर्दा माउस चाहिँ छोड्दैन त हो